आजको यस भिडियोमा हामी अनलाइनबाट आइपिओ कसरी एप्लाई गर्न सकिन्छ अर्थात् सेयर कसरी भर्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ। अनलाइनबाट पैसा कमाउने विभिन्न माध्यमहरूमध्ये यो माध्यम पनि एक रहेको छ। यहाँले चाहिँ मेरो सेयर एप्लिकेसनबाट सेयर भर्न सक्नुहुन्छ र त्यसपछि सेयर बाँडफाँड भइसके पछाडि यहाँलाई पर्यो भने सेयरको दाम बढेको बेलामा यहाँले आफ्नो सेयर बेचेर मनग्गे पैसा कमाउन सक्नुहुनेछ। र आज हामी मेरो सेयरबाट कसरी आइपिओ भर्न सकिन्छ भन्ने कुरा सिक्न गइरहेका छौँ। मेरो सेयरबाट सेयर भर्नको लागि सबैभन्दा पहिले यहाँहरूसँग मेरो सेयरको आइडी र पासवर्ड चाहिँ हुन एकदमै आवश्यक छ। यदि यहाँहरूसँग चाहिँ मेरो सेयरको आइडी र पासवर्ड छैन भने चाहिँ यहाँहरूले आफूले कारोबार गर्ने ब्याङ्कमा गएर चाहिँ डिम्याट एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ र त्यस पछाडि सी आस्वाको पनि फर्म भर्नुहोस् र त्यो भरिसकेपछि 2 दिन पछाडि तपाईँलाई इमेलमा यो मेरो सेयरको लगइन युजरनेम र पासवर्ड त्यहाँ पठाएको हुन्छ र त्यो इमेलमा आइडी र पासवर्ड आइसके पछाडि यहाँले आफ्नो ब्राउजरमा meroshares.cdsc.com.np इन्टर गर्नुपर्ने हुन्छ र त्यस पछाडि यो वेबसाइट खुल्नेछ। अब सेलेक्ट यो डिपी भनेको छ, यहाँ क्लिक गरेर तपाईँले आफ्नो ब्याङ्कको नाम चुज गर्नुहोला। म चाहिँ मेगा ब्याङ्कमा कारोबार गर्छु त्यसैले मेगा ब्याङ्क मेगा क्यापिटल छ, यो मेगा क्यापिटल चुज गर्दैछु मैले। अब यसमा युजर नेम इन्टर गर्नुहोस्, यसमा आफ्नो पासवर्ड इन्टर गरेर चाहिँ लगइनमा क्लिक गर्नुहोला। यहाँ मैले लगइन गर्दैछु। ओके, मेरो सेयरको पोर्टल चाहिँ खुलिसकेको छ। अब यसको लेफ्ट ह्यान्ड साइडपट्टि यहाँ विभिन्न अप्सनहरू छन् जसमध्ये हामीलाई चाहिँ आइपिओ भर्नको लागि यो माई आस्पा भन्ने सेक्सन छ, यसमा जानुपर्ने हुन्छ। माई आस्पामा यहाँ क्लिक गरौँ। अब त्यस पछाडि यहाँनिर एप्लाई फर इस्यु, करेन्ट इस्यु, एप्लिकेसन रिपोर्ट र ओल्ड एप्लिकेसन रिपोर्ट रहेको छ। आइपिओ भर्नको लागि सबैभन्दा पहिले यहाँले चाहिँ एप्लाई फर इस्युमा क्लिक गर्नुपर्ने हुन्छ। अब एप्लाई फर इस्युमा क्लिक गरे पछाडि यो जति पनि सेयर खुलेको छ यहाँ देखाउँछ र अर्को साइडमा यहाँ एप्लाई भन्ने अप्सन रहेको छ। सानिमा मिडल तमोर हाइड्रो पावर लिमिटेड भन्ने छ, यो सेयरमा हामीले चाहिँ एप्लाई गर्न सक्छौँ। अब यतापट्टि एप्लाईमा क्लिक गर्ने। अब त्यसपछि अब यो सेक्सनमा चाहिँ यहाँले सेयर सम्बन्धी विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ। यसको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल रहेछ र त्यस पछाडि अब यसमा चाहिँ इस्यु ओपन डेट यो रहेको छ र इस्यु क्लोज डेट चाहिँ यो रहेको छ। यहाँले चाहिँ यो ओपन डेट र यो क्लोजिङ डेट भित्रमा चाहिँ यहाँले सेयर भर्नुपर्ने हुन्छ र नम्बर अफ सेयर यहाँ रहेको छ, यति किता चाहिँ खुलेको छ सेयर। प्राइस पर सेयर 100 रुपिज अर्थात् एउटा सेयरको मूल्य चाहिँ 100 रुपियाँ तोकिएको छ र मिनिमम क्वान्टिटी 10 रहेको छ। यहाँले चाहिँ 10 भन्दा कम किता यहाँले भर्न पाउनुहुने छैन। अब म्याक्सिमम क्वान्टिटी यहाँ रहेको छ 20,000, 20,000 भन्दा बढी किता चाहिँ भर्न पाउनुहुने छैन र डिभिजिबल क्वान्टिटी भनेको 10 रहेको छ। 10 ले गुणन जाने मात्र यहाँले सेयर चाहिँ भर्न सक्नुहुन्छ। 11 किता 12 किता भर्न पाउनुहुन्न। 10, 20, 30 त्यसरी यहाँले चाहिँ आफ्नो आवश्यकता अनुसार सेयर चाहिँ एप्लाई गर्न सकिन्छ। अब मुनिपट्टि हेरौँ, यसमा बिओआइडी देखाएको छ, यो अटोमेटिक आउँछ। यहाँले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ सबैभन्दा पहिले। अब यहाँले ब्याङ्क चुज गर्नु भए पछाडि ब्याङ्कको डिटेलहरू सबै यहाँनिर अटोमेटिक आउँछ। अब एप्लाइड कितामा चाहिँ यहाँले जति किता भर्न चाहनुहुन्छ यहाँ त्यति टाइप गर्नु होला। म 10 किता भर्न गइरहेको छु। 10 किताको 1000 रुपियाँ। अब यहाँलाई सेयर भर्नको लागि चाहिँ सिआरएन नम्बर आवश्यक पर्छ। यो सिआरएन नम्बर चाहिँ ब्याङ्कबाट यहाँले लिन सक्नुहुन्छ ब्याङ्कलाई कन्ट्याक्ट गरेर। अब सिआरएन नम्बर इन्टर गरिसके पछाडि चाहिँ यसमा यो टिक लगाएर अनि प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। इन्टर योर 4 डिजिट ट्रान्जेक्सन पिन टु प्रोसिड भनेको छ। यसमा चाहिँ पिन यहाँले सेट गर्नुपर्ने हुन्छ। यहाँलाई जुन इमेल आएको हुन्छ मेरो सेयरको लगइन डिटेल पठाएको, त्यहाँनिर यहाँलाई चाहिँ त्यो लिङ्कमा क्लिक गरे पछाडि नयाँ पासवर्ड सेट गर्न र त्यस पछाडि 4 डिजिटको पिन पनि सेट गर्न भनिएको हुन्छ। यहाँले त्यति बेला राखेको 4 डिजिटको ट्रान्जेक्सन पिन चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। अब यति गरिसके पछाडि यो एप्लाईमा क्लिक गर्नुहोस्। अब यहाँ मुनि चाहिँ सेयर हेज बिन एप्लाइड सक्सेसफुल्ली देखाइरहेको छ। हाम्रो सेयर चाहिँ एप्लाई भयो। अब सेयर एप्लाई गरिसके पछाडि चाहिँ यहाँले के कुरा ध्यान दिनुपर्छ भने यहाँले जतिको सेयर भर्नुभएको छ त्यो बराबरको अमाउन्ट चाहिँ यहाँको ब्याङ्क एकाउन्टमा हुन आवश्यक छ। अब यहाँ मैले 10 किता भरेको छु, 100 रुपियाँ पर किता छ भने मेरो चाहिँ 10 किताको चाहिँ 1000 रुपियाँ हुन आउँछ। अब यो 1000 रुपियाँ अमाउन्ट चाहिँ मेरो ब्याङ्क एकाउन्टमा हुन आवश्यक छ। जतिको सेयर भर्नुभएको छ त्यो पैसा चाहिँ होल्ड हुन्छ, अर्थात् यहाँको पैसा चाहिँ यहाँको ब्याङ्क एकाउन्टबाट चाहिँ डिम्याट एकाउन्टमा ट्रान्सफर हुन्छ, अर्थात् यहाँले त्यो पैसा चाहिँ निकाल्न पाउनुहुन्न जबसम्म सेयर बाँडफाँड हुन्न। र सेयर बाँडफाँड भइसके पछाडि यहाँको सेयर परेन भने चाहिँ यहाँको जुन होल्ड भएको अमाउन्ट हुन्छ
त्यो अमाउन्ट चाहिँ फेरि रिलिज हुन्छ र तपाईँले त्यो पैसा चाहिँ फेरि एटिएमबाट पैसा निकाल्न सक्नुहुन्छ, आफ्नो काम चलाउन सक्नुहुन्छ र सेयर पर्यो भने त्यो पैसा त माइनस हुने भइहाल्यो। अब यहाँहरूको ब्याङ्क एकाउन्टमा चाहिँ यहाँले जति बराबरको सेयर एप्लाई गर्नुभएको छ त्यति अमाउन्ट चाहिँ छैन भने चाहिँ यहाँहरूको एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ। अब रिजेक्ट भयो कि एप्रुभ भयो कसरी हेर्ने भन्दाखेरि चाहिँ एप्लिकेसन रिपोर्ट भन्ने अप्सन छ, यहाँ क्लिक गरेर चाहिँ तपाईँले यहाँ विभिन्न सेयरहरूको चाहिँ लिस्ट यहाँ पाउन सक्नुहुन्छ। अब यसको राइट साइडमा आएर चाहिँ यो रिपोर्ट हेर्न सक्नुहुन्छ। अब यसको स्ट्याटसमा चाहिँ अहिले अनभेरिफाइड देखाइरहेको छ, अर्थात् अहिले चाहिँ मैले बेलुका फर्म भरेको छु भने अब यसलाई चाहिँ भोलि या त पर्सि यो भेरिफाइड हुन्छ मेरो ब्याङ्क एकाउन्टमा चाहिँ पैसा छ भने। अब त्यस पछाडि यो यसमा केही डिटेलहरू चाहिँ सच्याउनु पर्ने छ भने यो एडिटबाट यहाँले सच्याउन सक्नुहुन्छ। यो अनभेरिफाइड भएकै अवस्थामा, यो भेरिफाइड भइसके पछाडि चाहिँ यहाँले चाहिँ एडिट गर्न पाउनुहुन्न। ओके, यसरी हामीले सेयर भर्न सक्छौँ।